यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल। उहाँ पूर्व प्रशासक हुनुहुन्छ, एक रिसर्चर पनि। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। नेपालको संसदले मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् आम मानिसले बुझ्दा एमसिसी छोटोमा यो अनुदान सहयोग यसलाई व्याख्यात्मक टिप्पणी सहित अनुमोदन गर्यो। व्यापक विरोधका बावजुद पनि, जनदबावका बावजुद पनि हतार हतारमा भ्रमपूर्ण ढङ्गले यो जसरी व्याख्यात्मक टिप्पणी सहित अनुमोदन भएको छ, त्यो व्याख्यात्मक घोषणा भएको छ, त्यो सम्झौताको अङ्ग बन्छ कि बन्दैन त्यो एउटा अर्को विषय छँदैछ। तर राजनीतिक दल, खास गरी प्रधानमन्त्री यति हतार हतारमा एमसिसी अनुमोदन गर्न किन बाध्य हुनुभयो? अब के होला? सत्तारूढ गठबन्धनको भविष्यको लगायत यावत विषयहरू छन्। उहाँसँग आज म समग्र यसै वरिपरि केन्द्रित रहेर विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब नमस्कार, धन्यवाद जीवराम। डाक्टर साहब, अब म सिधै कहाँ प्रवेश गरेँ भने एमसिसी संसदले अनुमोदन गर्यो, भारी बहुमतका साथ भन्ने अर्थ लगाइयो। त्यहाँ सत्तारूढ दलभित्रैका मानिसहरूको पनि ठुलो विरोध थियो, असहमति थियो। भलै उहाँहरूले विद्रोह गर्न सकेको देखिएन। प्रमुख प्रतिपक्ष नेकपा एमालेको भूमिका आश्चर्यजनक। के हो? डाक्टर भीमराव लगायतका व्यक्तिहरू यो राष्ट्रघाती हो, यसले मुलुकलाई घात गर्छ भनेर उहाँहरू कराइरहनु भयो, तर काहीँ सुनुवाई भएन। प्रमुख प्रतिपक्षको यो विवादास्पद खालको भूमिका रह्यो। सत्तारूढ दल, खास गरी प्रधानमन्त्री शेरबहादुर देउबा अत्यन्त हतारोमा जसरी पनि अनुमोदन हुनुपर्छ, त्यसैको पछि डाक्टर बाबुराम भट्टराई। यसरी हेर्दाखेरि यो प्रधानमन्त्रीले यति हतार गर्नु र समग्र संसद यो लटपटिएको, किनभने जनताको थलो, जनताको असहमति छ भने किन छ भनेर त्यसमा व्यापक छलफल पनि भएन। यो के दृश्य हो डाक्टर साहब? म यहीँबाट सुरु गरेँ, कृपया। भद्रगोलपना हो र नेताहरू सत्ता लिप्सा हो। अहिले यही भनौँ। अनि अब यो यसपछि उत्पन्न हुन सक्ने जो मानिस कतिपय के आश गर्थे भने क्रिया प्रतिक्रियाहरू हुन्छ, अलि असहज अवस्था पनि सिर्जना हुन सक्छ। शक्ति राष्ट्रहरूको यो प्लेग्राउन्ड बन्दैछ नेपाल। त्यसकारण फरक फरक देशहरूको अलग अलग विश्लेषण छ एमसिसी उपर। यो शक्ति राष्ट्रहरूको खेल पनि हो है भन्ने एक खाले मानिस दृष्टिकोण बनाएर, विचार बनाएर धारणाहरू व्यक्त गरिरहेको सुनिन्थ्यो। यो के लाग्छ तपाईँलाई? धन्यवाद। तपाईँले म अब यसलाई यसरी राखौँ है, कृपया। एमसिसीको व्याख्यात्मक सहित संसदले पारित गर्यो, प्रदेश सभाले पारित गर्यो। त्यसबारेमा प्रधानमन्त्री शेरबहादुर देउबाजी, प्रचण्डजी, माधवजीहरू रमाइरहनु भयो होला। अर्कोतिर केही विरोध गर्नेहरू विरोधमै रहे। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले च्याखे थापेर बस्या देखियो। के देखियो भने उहाँहरू त्यहाँ उपस्थित पनि हुने, अनि त्यसपछि हल्ला पनि गर्ने। पहिले त ओलीजीलाई देखिया थिएन। यसपालि ओलीजी र उहाँले हामी पनि विरोध नगरे पनि त्यहाँ थियौँ है भनेर देखाउन खोजेको हो। अर्थात् एक खाले समझदारी थियो। अब यो परिवेशमा मुलुकलाई एमसिसीले विभक्त गरिदियो र यस विषयलाई वस्तुगत विश्लेषण गर्नेहरू
केही होला नि यहाँ पनि। त्यो दृष्टिकोणबाट मलाई सोध्नुहुन्छ भने प्रधानमन्त्री र उनका दलका मानिसहरू खुसी मनाइरहेका, अर्कोले विरोधमा छ। विरोध कसरी बढ्छ त्यो त अब एकछिनपछि कुरा हेरौँला। अर्को कुरो मैले देख्दाखेरि मेरो व्यक्तिगत विचारमा नेपालको वैदेशिक सहायताको इतिहासमा यसले गलत प्रचलन सुरु गर्यो भन्ने मेरो भनाइ छ। किन जस्तै सोझो हिसाब छ मेरो। हामीले 2007 सालपछि वैदेशिक सहायता लिन थालेको हो। त्यसमा मेरो अध्ययनले भन्छ, मलाई हाँक दिनेले बेग्लै कुरा होला, मेरो अध्ययनले भन्छ संयुक्त राज्य अमेरिका पहिलो देश हो जसले हामीलाई सहयोग गर्यो। त्यसपछि हामीले सबै धेरैको सहयोग लिएका छौँ र लिनु पनि पर्छ। र राजा महेन्द्रले त्यो अवस्थामा चीनको बाटो पनि खोलेकै हो। त्यस्तै गरिकन राजा वीरेन्द्रको टाइममा दक्षिणी क्षेत्रमा जुन किसिमको चिनिया ठेकेदारले पाएको ठेक्काको दृष्टिकोणले पनि मुलुकले परराष्ट्र नीति र वैदेशिक सहायता र सहयोगलाई कसरी मुलुकको हितको लागि प्रयोग गर्छ भन्ने हाम्रै देशमा प्रशस्त मात्रामा उदाहरण भएको। फर्किएर अनुमोदनको जुन छ, यो पहिलोचोटि अनुमोदन जुन गराउने प्रावधान राखियो, त्यसले यो मुलुकको वैदेशिक सहायताको इतिहासमा गलत प्रचलन सुरु गर्यो। अब अहिले एमसीसी को अनुमोदन भएको कुरा भयो, प्रतिनिधि सभाबाट गरियो। अब यो अनुमोदन गर्नुपर्ने दस्तावेज हो कि होइन भन्ने कुरामा त नेपालको सन्धि ऐन, त्यसपछि आएर यही अहिलेकै संविधान 2047 सालको संविधानको धारा 126 र अहिले 257 कता के भएको छ, ती अनुसार यी जानुपर्ने हुन् कि होइनन्, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि आएर यस्तो किसिमको जुन किसिमको यो त सहायता सम्बन्धी दुई देश सहायता सम्बन्धी हो, यो सहायतासँग सम्बन्धित हो, वैदेशिक सहायतासँग सम्बन्धित हो भनेपछि त्यो हाम्रै संविधान अन्तर्गत जान्थ्यो कि जाँदैन थियो, सन्धि ऐन अन्तर्गत जान्थ्यो कि जाँदैन थियो भन्ने कुरा विचार नगरिकन र देशको वैदेशिक सहायताको प्रचलनलाई ख्याल नगरिकन अनुमोदन सम्बन्धी दस्तावेज जुन अनुमोदन गर्नुपर्ने जुन दफा हालियो, त्यसले जुन समस्या यो स्थिति पुर्याएको। अब भोलि गएर अरू देशहरूले पनि सहायता दिँदाखेरि हामी पनि अनुमोदन गराउनुपर्छ भन्ने दफा राख्यो भने, राख्न चाह्यो भने नेपालले के गर्ने? एउटा आम मानिसको प्रश्न छ, यो अनुमोदन संसदबाट गराएको कारणले यो खतरनाक हो कि या यसले राखेका शर्तलाई सहस्र स्वीकार गर्ने विषय चाहिँ खतरनाक हो? त्यो मैले एक त यो प्रचलनै गलत भयो, गलत प्रचलन सुरु गर्यो। अर्को यसका दफाहरू, केही दफाहरू शर्त जुन दफाहरू छ त्यसमा व्यक्तिगत रूपमा मलाई पनि मैले हेर्दाखेरि पनि ती दफाहरू जसरी राखिएका छन् त्यो मुलुकको एक त प्रचलन र अर्को कुरो ती दफाहरू हाम्रो लागि ती दफाहरूले हाम्रा संयन्त्रहरूलाई र हाम्रा निकायहरूलाई अनादर गरेको देखिन्छ र हाम्रो विकासमा अन्य तेस्रो देशलाई जोड्न ल्याएको देखिन्छ। उदाहरणको लागि भन्नुहुन्छ भने पहिले त मैले भने यो अनुमोदनमै जान्नुपर्ने हो। दोस्रो कुरो, अब यहाँ धेरै अङ्ग्रेज बहादुरहरू हुनुहुन्छ, म त अङ्ग्रेजी बुझ्दिनँ, तर सामान्य अङ्ग्रेजी पढेकोमा पनि त्यहाँ जुन किसिमको महालेखा परीक्षकले त्यसलाई लेखा परीक्षण गराउने कुरा जुन उल्लेख गरिएको छ त्यो भाषाले हाम्रो महालेखा परीक्षकको अवमूल्यन भएको म ठान्दछु। तेस्रो कुरो भनेको अहिले यो बत्तीमा त हामी काम गरिरहेछौँ होइन त, हामीलाई बत्तीको त चाहिएको छ, बिजुली चाहिएको छ, प्रसारण लाइन पनि चाहिएको छ, हामीलाई विद्युत क्षेत्रमा विकास गर्नु छ, हामीलाई प्रसारण चाहिएको छ, तर त्यो
संयुक्त राज्य अमेरिकासँग भएको एमसिसीको दफामा एमसिसीको जुन दस्तावेज छ त्यो दस्तावेजमा भारतसँग जोडिने कुरा गर्नु त्यो बत्ती त्यसले त के देखायो भने नेपालीको लागि विद्युत विकास होइन, त्यो त भारतको लागि विकास गर्नलाई हामीले भारतसँग विद्युत आदान प्रदान गर्नुपर्छ, त्यसमा कुनै समस्या। तर एउटा दस्तावेज वैदेशिक सहायताको दस्तावेजमा हामीलाई कहाँ बन्ने जुन प्रसारण लाइन छ त्यो प्रसारण लाइनलाई भारतसँग जोड्न जानु यसले के देखाउँछ? यी चिजहरू र अर्को त अब त्यो प्रतिलिपि अधिकारका कुरा अरू कुराहरू त कहीँ होला त्यहाँ। तर मेरो विचारमा यो यसरी यो दफाहरू राख्ने एमसिसीको दफाहरूमा राख्ने कसले गर्यो? त डाक्टर साहब यो जो अब यसैले यो स्थितिमा यी कुराहरू त हाम्रो प्रचलन, हाम्रा संस्थाहरूको इज्जत र हाम्रो विकासमा तेस्रो देशलाई जोड्न ल्याएको ठान्ने कि नठान्ने त यो राज्य सञ्चालनका लागि बडा कमजोर ढङ्गले पेश हुने काम भयो हाम्रा शासक प्रशासकहरूबाट भनेर यस रूपमा यसरी बुझौँ होइन? अब रह्यो यसै यो त देखिएकै मेरो विचारमा हो, मलाई कसैले गाली गर्न सक्छ। मैले चाहिँ नि कमजोर यो हिजो कसरी गरिन्थ्यो, के भएको थियो, कसरी गर्दा देशका संस्थाहरूको इज्जत रहन्छन्, कसरी गर्दा देशको विकासको लागि हामी आफैले ख्याल गर्नुपर्छ, जुन भूभौगोलिक स्थितिमा हामी बसेका छौँ त्यसमा हामीले के कुरा राख्दाखेरि हामीलाई असर गर्छ भन्ने कुरा त यहाँ वैदेशिक सहायता चलाउनेहरू थिए होलान्। 300 त सरसल्लाह कसलाई गरे के गरे थाहा छैन, तर यसले त कमजोर त सिंहदरबार देखियो त। प्रधानमन्त्री र खास गरी मन्त्रीजीहरू अनि यी ठुला मानिएका ठानिएका जनताले मत दिएका हुन्, यी पार्टीका नेतृत्व पङ्क्तिलाई यो चिज के ज्ञान नभएर हो वा उनीहरू बाध्य भए? त्यो के कारण हुन सक्छ? अब यसलाई हेर्नुहोस्, यो बाध्य भए ज्ञान नभएर भन्ने कुराको अब मेरो विचारमा यो पछिल्लोतिरको कुरा भइसक्यो। सबभन्दा पहिले यो त इतिहासमा अब त यो कुराले के देखायो भने कति कमजोर छ हामी भन्ने कुरा देखियो। यो त सिंहदरबारले काम गर्ने बेलामा हेर्नुपर्ने कुरा हो। जब ल्याइसकिएपछि अब अहिले त पास गरिसकेपछि अब यो कुरा त के भनिरहने, हामी कमजोर भएनौँ, विवाद यो चिज त सिद्धिएर अब यो त्रुटिलाई सच्याउने तर्फ भन्दा पनि पास गर्नुमै जानुपर्ने, पास गर्नेमै गए होइन त? त्यो पास गर्ने कसरी गए? दुईटा, एउटा कार्यरत प्रधानमन्त्री, पदासीन प्रधानमन्त्री, अर्को पूर्व प्रधानमन्त्रीले एउटा संस्थाको कार्यकारीलाई चिठी लेखेर प्रधानमन्त्रीको स्तरले चिठी लेख्नु थियो भने त सायद आफ्नै स्तर त खोज्नु पर्थ्यो होला। त्यो चिठी लेख्ने काम गरेर बकपत्र गरिसकेपछि त दायित्व उसले त भन्ने हो, तिमीले लिएका हौ, तिमीले यो पारेका छौ, मेरो पनि बोर्डमा जानु छ, मलाई तिमीले मौका यति अवधिमा गर्छु भनेपछि त मलाई गर अब भन्ने त भइहाल्यो। अब त्यसको अब रणनीतिक दृष्टिकोणले तपाईँ त्यतातिर तान्ने हो भने बेग्लै कुरा, तर तपाईँ नै भन्नुहोस् न, तपाईँ कुनै चिज मलाई दिँदै हुनुहुन्छ, मैले तपाईँलाई भाका मागेपछि त र त्यो शर्त पनि तपाईँले राखेको शर्त र धमाधम त्यो ठिक थियो थिएन, मैले मान्दै गएँ र भाका मागेपछि त तपाईँ मलाई त समात्न आउनुहुन्छ त? आउनुहुन्छ कि आउनुहुन्न? सामान्य सिद्धान्त हो नि। यति पनि थाहा छैन भन्ने कुरा गर्ने हो भने त के तर्क गर्ने कुरा गर्ने? त्यस कारणले संयुक्त राज्य अमेरिकाले के गर्यो भने अलि उत्ताउलोपना देखायो यसपालि। त्यो स्वयं अमेरिकाका लागि कतिको लाभदायक हो?
यो अब लाभदायक र नलाभदायक भन्ने त नेपालको एउटा पुरानो 7 सालदेखि यो मैले उत्ताउलोपना भन्दैछु त। यो त संयुक्त राज्य अमेरिकाले जुन किसिमको आज हामीलाई सहयोग गर्दै आएको थियो र जुन अहिले आएर एउटा सहायक विदेश मन्त्रीले नेपाललाई धम्क्याउने काम गर्ने र चीनलाई तान्ने काम गर्नु संयुक्त राज्य अमेरिकाकै उत्ताउलोपना हो, उत्ताउलोपना हो। यो उत्ताउलोपनाको बारेमा नेपालको पनि चीन तानिएर आयो। चीनको त हामी त नजिकको छिमेकी देश हौँ। हाम्रा सबभन्दा नजिकका छिमेकी देश त उत्तरमा चीन हो र त्यसपछि आएर भारत हो र फेरि चीन उदयमान राष्ट्र हो, भारत पनि उदयमान राष्ट्र हो। चीन अमेरिकालाई चाँडै नै उछिन्दैछ आर्थिक दृष्टिकोणले। त्यो अवस्थामा उसले चीनको कारणबाट यो एमसिसी लिएन नेपालले भने चीनको कारणबाट हुनेछ भनेर बुझ्ने र त्यही सायद विदेश मन्त्री यहाँ आउँदाखेरि उसको अधिकार हो, उसलाई गयो होला, तर बौद्धनाथमा गएको फोटो त उसले राखेकै हो होइन। त्यो अवस्थामा चीनलाई उकास्ने काम त कसले गर्यो? त्यो यस्तो स्थितिमा नेपालको परराष्ट्र मन्त्रालयले पहिले धम्क्याउने बेलामा ऊ नबोल्ने है, अमेरिकाकोले धम्क्याउँदा नबोल्ने, पछि चीनको कुरा गरिसकेपछि आएर प्रवक्ता नेपाली काङ्ग्रेसका प्रवक्ताले हामीलाई धम्क्या होइन भन्ने र त्यसपछि आएर अनि परराष्ट्र मन्त्रालय विज्ञप्ति निकाल्ने भएपछि त काँचोपना नेपालको परराष्ट्र नीतिको सञ्चालनमा यति काँचोपना र परराष्ट्र मन्त्रालय यति कमजोर अवस्थामा पुगेछ भने मेरो कल्पना पनि थिएन। अब यससँगै उत्पन्न हुने आन्तरिक प्रतिक्रिया र विश्व जगतमा हामी उप हेर्ने दृष्टिकोणलाई कसरी हेरिनुपर्छ? एज एउटा नेपालीले, एउटा बुझेको नेपाली कसरी? एउटा कुरा के हो भने हामीले जे गर्नु हुन्थ्यो हुँदैन थियो त्यो लिने बखतमा जे शर्तहरू थिए त्यसलाई केलाएर आफ्नो हितको हुन्छ कि हुँदैन भन्ने हेर्नु पर्नेमा त्यो पनि जे भएर अब हामीले गर्छु भनिसक्यौँ भनेपछि अनि आएर बकपत्र गर्दै भाका गर्दै अनि त्यहाँबाट आएर पन्छाउने कोसिस गर्दा त नेपालको छवि त बिग्रिन्छ नि। नेपालको छवि त बिग्रिन्छ। एउटा जोडिएर आयो, नेपालको प्रतिनिधि सभाले एमसिसी अनुमोदन गर्नु पूर्व व्याख्यात्मक टिप्पणी सहित एउटा घोषणा गरेको छ। यो त्यो सम्झौताको अङ्ग बन्छ कि बन्दैन? एक अर्को सत्तारूढ दलकै एउटा नेता पुष्पकमल दाहाल प्रचण्डजीले यो त मलाई एउटा अन्तर्राष्ट्रिय कानुनको ज्ञाता प्राध्यापकले यो बिचको बाटो सुझाइदिए, उनलाई धन्यवाद छ, त्यसकारण हामीले यो बाटो रोज्यौँ भनेर सार्वजनिक रूपमा उहाँले सुरेश सुवेदी, प्राध्यापक सुरेश सुवेदीको नाम उच्चारण गर्नुभयो। अब यो समग्र हेर्दा जसरी अनुमोदन भयो, व्याख्यात्मक टिप्पणी सहित जसरी घोषणा गरियो, यो त्यसको अङ्ग बन्छ कि बन्दैन भन्ने अर्को विषय हो। अब तपाईँ अब यसलाई दर्शकको हितको दृष्टिकोणले कृपया म संक्षेपीकरणमा पहिलो त हाम्रा यो एमसिसीको दस्तावेज तयार गर्ने बेलामा जसरी ख्याल गरिनुपर्ने थियो त्यो हामीले ख्याल गरेनौँ। तर नगर्दै पनि अब त्यसमा हामी बाँधिएर हामीले त्यसलाई हुन्छ वा हुन्न भन्नु पर्थ्यो। त्यसमा यो केटाकेटी खेल गरेर बकपत्र गर्दै भागका खोज्दै यो आफूलाई कुन बेला स्वार्थ सिद्ध गर्न सकिन्छ त्यो बेला जाने किसिमको जुन खेल भइरहेको थियो त्यो खेलले नेपालको अन्तर्राष्ट्रिय छविलाई अप्ठ्यारो पारेकै हो र नेपाल भन्ने यो देश केटाकेटीले चलाएछ भन्ने अन्तर्राष्ट्रिय क्षेत्रमा सन्देश गएकै हो। अब त्यो दृष्टिकोणबाट
यसलाई टुङ्गो लगाउनु पर्थ्यो, हुन्छ या हुँदैन भन्ने कुरा टुङ्गो लगाउनु पर्थ्यो। त्यो टुङ्गो लगाउने दृष्टिकोणमा प्रतिनिधि सभामा सबैले व्यापक रूपमा छलफल गरेर त्यसमा छलफल गर्ने के थियो, के छ हुन्छ भन या हुन्न भन, तिमीले हुन्छ भने नि केही मतलब छैन, हुन्न भने नि केही मतलब छैन, यसमा केही परिवर्तन हुने होइन भनेर एउटा ठप्पा लगाउन अमेरिकनहरूले ठप्पा प्रतिनिधि सभाको नेपालको संसदको ठप्पा खोजेको थियो। त्यो ठप्पा मात्रै थियो, त्यही पनि एउटा आम जनतालाई देखाउनको लागि त्यसलाई व्यापक रूपमा छलफल गराएर सबैले भाग लिएको भए रिकर्डसम्म बस्थ्यो है। त्यो पनि नगरिकन जुन किसिमको यो नाटक खेलियो, नाटक मञ्चन गरियो, त्यसमा सत्ता पक्ष र विपक्ष प्रमुख विपक्षी दलले चुप लाएर बस्या भए पनि उसले त्यो म पनि थिएँ त्यो अमेरिकालाई भोलि परि आउँदा मैले त नबोलिकन तिमीलाई समर्थन गरे हो भन्ने किसिमको जुन च्याखे छपाई गर्यो त्यो सबै कथा गयो अब है। त्यसले हामी कच्चा छौँ, हाम्रो हिजोको परराष्ट्र नीति सञ्चालन, हाम्रा हिजोका घटना, हाम्रो इज्जतमाथि धक्का त लाग्यो, त्यसमा छोड्नुहोस् अब है। यो कुरामा त कसैलाई हाम्रा मित्रहरूलाई दुःख लाग्न सक्छ, तर वास्तविकता त्यही हो। अब तपाईँले अर्को गजबको प्रश्न गर्नुभयो जो म अघिदेखि तपाईँ गर्नु होला भन्ठानिरहेको थिएँ। तपाईँ र मैले सँगै बसेर 10 रुपियाँ लिनको लागि कागज गरेका थियौँ होइन त? त्यो कागजमा 1 नम्बरमा यो गर्नु, 2 नम्बर 3 भनेर भनिसकेपछि अनि मैले त गरेँ, सही त गऱ्यौँ होइन, तर अब म एकलौटी रूपमा यो थप्छु, यो गर्छु भन्दै हिँडेर तपाईँले मान्नुपर्छ? तपाईँ मान्नुपर्छ भनेपछि यो मञ्च एकैछिन अब तपाईँ मान्नुपर्छ। अब रह्यो व्याख्यात्मक टिप्पणी के को लागि गरियो? तपाईँलाई, मलाई, आम जनतालाई यो प्रचण्डजीको शेरबहादुरजीको त छोडिदिउँ कुरा, किन उहाँ त चाहने मान्छे हो होइन। प्रचण्डजीको माधव नेपालजीले आँखामा धुलो हामीलाई अँध्यारोलाई दिउँसो बनाएको हो। यो हेर्नुहोस् है, ठ्याक्कै मध्यरातलाई पनि दिउँसो बनाएको हो यो। किन भने उहाँहरूलाई थाहा छ निस्किने बित्तिकै उहाँहरूको हैसियतको कुरा हुन्छ, त्यहाँ सत्तामा बसेछ, सत्ताको प्रयोग गरेको छ, अनि त्यसपछि भोलि चुनावमा जानु छ, अनि त्यसपछि पैसा चाहिएको छ, दुनियाँ चाहिएको छ, निस्किने बित्तिकै त अर्को कुरो माधवजीलाई त केपी शर्मा ओलीले त उहाँलाई निकाल्देऊ भनिरहेछ। भनेपछि जसरी भए पनि सत्तामा टिकिरहनको लागि सत्ता लिप्सा चरम सत्ताको स्वार्थको कारणबाट तपाईँलाई र मलाई मध्यरातमा पनि दिउँसो बनाउने काम यिनीहरूले गरेको यो नौटङ्की हो। अब जहाँसम्म सूर्य सुवेदीजीको कुरा गर्नुभयो, तपाईँले प्राध्यापक सूर्य सुवेदीको कुरा गर्नुभयो, मैले पनि हिजो बेलुका हिजो मैले प्रचण्डजीको अन्तर्वार्ता हेरेँ। उहाँ सबै मैले गरेको, मैले नै यो गरेको यसबारेमा म सोचेको थिएँ, ओलीजीलाई यसो भने, प्रधानमन्त्रीलाई यसो भने, तपाईँहरूले खोल्न सक्नुहुन्छ, त्यसमा म जान्न। अनि अन्त्यमा आउनुहुन्छ हामीलाई त आँखा खोलिदिनु भयो प्राध्यापक सूर्य सुवेदीले। उहाँले बेलायतमा बसेर उहाँ अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त व्यक्ति हो, उहाँले मलाई आँखा खोलिदिनु भयो, 4 पृष्ठको दिनुभयो। ल त्यसपछि म यसमा गएको हुँ भने यही हो, तपाईँले पनि देखाएको त्यही हो, मैले पनि देखाएको त्यही हो। अब रह्यो यो कुरा के हो त भन्दा हिजो बेलुका बीबीसीमा प्राध्यापक सूर्य सुवेदीलाई यो प्रश्न सोधियो। उहाँ प्रश्न सोद्धा सूर्य सुवेदीले पहिलो त प्रचण्डलाई झुट नम्बर 1 बनाइदिनु भयो। किन? प्रचण्ड धेरैले मलाई सोधेका थिए र त्यसपछि मैले अध्ययन गरेर प्रचण्ड लगायतलाई धेरैलाई 4 पेजको पृष्ठ पठाइदिएको हुँ। उहाँको भनाइ यही हो बीबीसीमा। दोस्रो उहाँले के भन्नुभयो? भियना कन्भेन्सनको दफा नम्बर 31 ले चाहिँ नि यसलाई त्यो चपाउनु भयो उहाँले पनि त्यहाँ, यसले चाहिँ यसलाई समर्थन गर्न सक्छ, त्यसको आधार लिन सकिन्छ भन्। तर प्रश्न फेरि सोधिएको थियो उहाँलाई, त्यो भियना कन्भेन्सनमा अमेरिकाले हस्ताक्षर गरेका छैन नि भनेपछि उहाँ कहाँ आएर
प्राध्यापक हो, योग्य प्राध्यापक हो, हामीले गौरव गरौँला। तर उहाँलाई पनि गाह्रो भइरहेको थियो। के भन्नु भने इन्टरनेसनल कस्टमरी इन्टरनेसनल लले गाइड गर्छ र नेपालको संसदले पारित गरेको कुरा अमेरिकाले स्वीकार गरिदिए राम्रै छ, नभए पनि इन्टरनेसनल कस्टमरी प्र्याक्टिस भनेर उहाँ भाग्नुभयो। भनेपछि त उहाँले अनि के छ नि अब यस्तो चलन छ भने, तर एक त दुई देशको बीचको सम्झौतामा एकपक्षीय व्याख्या उहाँ आफै भन्दै हुनुहुन्छ, मानिदिए राम्रो, नमानिदिए इन्टरनेसनल कस्टमरी लले सपोर्ट गर्छ हामीलाई भन्नुहुन्छ। भनेपछि त यो त एकपक्षीय हो भन्ने कुरा त बुझियो। दोस्रो कुरो उहाँले के भन्दै हुनुहुन्छ भने मैले सबैलाई दिए हो मलाई, अनि उहाँ आफै भन्दै हुनुहुन्छ यो गिजोलियो, यस्तो किसिमको गिजोलिनु हुँदैन थियो भनेर भन्नुहुन्छ। भनेपछि प्रचण्डजी त झुटको खेती गर्ने हो भन्ने कुरा त सुरेश सुवेदीले हिजो बेलुका नै देखाइदिनु भयो। अब जहाँसम्म व्याख्यात्मक कुरा छ, अब म तपाईँलाई उदाहरण दिन्छु। म त्यो जुन दिन अस्ति बेलुका जुन यो पास हुँदै थियो त्यो बखत म प्रतिनिधि सदनको ग्यालरी बैठकको सिंहदरबारको ग्यालरी बैठकमा 2053 साल असोज 4 गते संयुक्त सदनको बैठकको कर्मचारी दीर्घामा मन्त्रीलाई सहयोग गर्नको लागि टिपेर दिनभर त्यो हामी 5-6 दिनको तनावलाई बोकेर त्यहाँ बसेका थियौँ। भन्नुभयो के त्यो के थियो म सम्झाउन चाहन्छु तपाईँलाई। महाकालीको सन्धिको अनुमोदनको लागि त्यो एकदम छटपट भदौ 26 देखि सुरु भएको त्यो छटपट हामीले कति दुःख पायौँ त्यो कुरा त बयान गर्यो भने तपाईँले दिनभरि मलाई दिनु पर्ला। भनेपछि एकैछिनको लागि त्यो 53 सालको असोज 4 गतेको मध्यरातमा जसरी पारित गरियो, जुन नाटक मञ्चन गरियो, त्यसमा सहयोगी हामी पनि भयौँ, म पनि भएँ। त्यही चित्र म यहाँ त्यो यो दिनको देखिरहेको थिएँ। दोस्रो महाकाली दोहोरियो महाकाली तपाईँ राख्नु त्यो त म त्यो त के थियो भने म त्यही दृश्य त्यही मञ्चन गरिरहेको देखिरहेको थिएँ कि। अब रह्यो के मञ्चन त तपाईँलाई झझलको महाकाली के झझलको मेरो त त्यो दिमागमा फर्केर आइहाल्यो नि मेरो। मैले त त्यो त मेरो दिमाग त सिनेमाको त्यो रिल त फर्केर आइहाल्यो नि, त्यहाँ देखिरहेको थिएँ मैले। अब रह्यो के भने तपाईँले प्रश्न गर्नुहुन्छ। महाकाली सन्धि टनकपुर गिरिजाप्रसाद कोइरालाले जुन किसिमको एउटा नेपालको अधिराज्यको संविधानको बरखलाफ टनकपुरको सम्झौता गरेर आउनुभयो, त्यसले मुलुकलाई उद्वेलित गर्यो र त्यसको विरोध गर्ने नेकपा एमाले थियो। त्यो नेकपा एमाले सत्तामा आइसकेपछि उसले टनकपुर सम्झौता, भारतले के भन्यो भने टनकपुरमा हामी देखाउँ, उसले चाहेन नेपाललाई अन्याय गरेको छ भन्ने देखाउन चाहेन। नचाहेपछि माधव कुमार नेपालजी महाकालीको पोको बोकेर दिल्ली जानुभयो र उहाँले पिभी नरसिंह रावलाई दिनुभयो र पिभी नरसिंह राव रेकर्डमा छ, पिभी नरसिंह रावले म छलफल गर्छु भनेर मनमोहन अधिकारीको टाइममा त्यही गयो र अनि त्यसपछि डार्कनेस एट नून भन्ने केबी राजनको किताबमा यो वर्णन छ सबै कसरी भयो भन्ने, के भयो भन्ने कुरा पनि छ। त्यो महाकालीको सन्धिको कुरा त्यसलाई छोटकरी गर्दै अनि त्यसपछि उहाँहरूको सरकार त गयो, शेरबहादुरजी आउनुभयो, शेरबहादुरजीले नेतृत्व गरेको संयुक्त सरकार भयो। पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीलाई फेरि भारतलाई के थियो भने जसरी भए पनि टनकपुर वैध गराउनु थियो हैन। त्यसपछि महाकाली सन्धि दिइसकेका थियो। त्यो बेला हामीले भने महाकाली सन्धि नगरौँ भनेर, हामीले टनकपुर मात्रै गरौँ भन्दाखेरि होइन, भारतलाई प्रस्तुत भइसकेको छ, भारत यही चाहन्छ, यहीमा काम गर्ने भन्ने। अब यो गर्दै गएछ र हरेक प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, शेरबहादुरजीको विश्वासमा सहमतिमा, प्रधानमन्त्री शेरबहादुरको सहमतिमा उहाँले माधव कुमार नेपाल, केपी शर्मा ओलीहरूलाई अत्यन्त विश्वासमा लिएर महाकाली सन्धि गराउनु भएको हो। त्यो गरेको महाकाली सन्धि भइसकेपछि फेरि अब त्यहाँ
माधव कुमार नेपालजी महासचिव हुनुहुन्छ, उहाँले के गर्नुभयो भने केपी शर्मा ओलीको कार्यदल गठन गरिदिनु भयो, जसको समर्थन गरे, जसको आधारमा सरकारले सन्धि गरेको छ र फेरि सरकारले विश्वासमा लिएछ, उहाँले हस्ताक्षर गर्नुभएको छ राष्ट्रिय सहमतिको बुँदामा। त्यसको विपरीत गएर कार्यदल गठन गरेपछि फेरि सुरु भएपछि भदौ 2053 साल भदौ 25मा यो दफा सुधार गर्नुपर्छ। यसमा सुधार गर्ने दफामा हामीलाई नेपाल सरकारको मात्रै प्रतिबद्धता होइन, भारत सरकारको प्रतिबद्धता चाहिन्छ भनेर माधव कुमार नेपालजीले प्रधानमन्त्री शेरबहादुरजीलाई पत्र लेख्नुभयो। त्यो पत्रको जवाफ लेख्ने हामी नै हो। फेरि हेर्नुहोस् है, भोलिपल्ट प्रधानमन्त्रीले शेरबहादुरजीले त्यो जवाफ माधवजीलाई दिएपछि पनि फेरि त्यहाँ गोलमाल भएर भारतीय राजदूतका कुरा गरेर भारतले फेरि के भने तिम्रा कुराहरू डिपिआरको समयमा, पञ्चेश्वरको डिपिआरको समयमा हेरिदिउँला भनेपछि अनि माधव कुमार नेपालजीकोले संसदमा त्यो 53 साल असोज 4 गते उहाँले यो कुरा हामीलाई चाहिन्छ भन्ने भन्ने पशुपति शमशेर राणा मन्त्रीले त अब गर्नै पर्यो, उहाँ त चाहने भयो। उहाँले ल ठिक छ भनेर सङ्कल्प प्रस्ताव पारित गरेर त्यो महाकाली सन्धि पारित भयो र मसँग यहाँ चिठी छ। त्यो सङ्कल्पमा यो अनुसार पारित भएको छ भनेर सचिव जलस्रोत मन्त्रालय 7 कार्तिक 16 गते यो जीवनलाल सत्याल, महासचिव जीवनलाल सत्यालजीले लेख्नु भएको चिठी यही हो। ल यो चिठीमा के लेखेको छ भने यो महाकाली सन्धिमा पारित गर्दा विद्युत निर्यात र विद्युत मूल्य निर्धारण सिद्धान्त, महाकाली आयोगको गठन, पञ्चेश्वर आयोजना पश्चात पानीको समान बाँडफाँड, महाकाली नदीको हैसियत, यो कुरामा सरकारलाई गर्न मार्गनिर्देशन गर्न लागि राष्ट्रिय सङ्कल्प भनेको छ। यहाँ राष्ट्रिय सङ्कल्पसहित अनुमोदन भएको ब्यौरा जानकारी गराइन्छ। यसको लागि सभामुख रामचन्द्र पौडेलजीको अध्यक्षतामा अनुगमन समिति बनाएको छ, यो अनुसार कारबाही गर्नु भन्ने लेख्ने यही हो पत्र। अब पख्नुहोस्, यसपछि अर्को यहाँ परराष्ट्र मन्त्रालयले भारतीय राजदूतावासलाई नोभेम्बर 22, 1996 मा सबै चिठी लेखेको छ। यो भयो। भारतीय राजदूतावासले त्यसको जानकारी दिएको मैले देखिनँ। अर्को कुरो, अब यति भइसकेपछि पत्र चाहिँ पठायो, अब वास्तवमा चाहिँ कसरी गर्छ हेर्नुहोस्। अनि फेरि ट्र्याक 2 मा यो आइआइडिएस र भारतको सिपिआरको ट्र्याक 2 को महाकाली सन्धिलाई कार्यान्वयनको सहयोगको लागि गरेको ट्र्याक 2 एक्सर्साइज थियो। त्यसमा यिनै नेताहरू दिल्ली घुमाउन लगाएको थियो। लैजाँदाखेरि त्यहाँ के भनिदियो भने भारतीय जलस्रोत सचिव डाक्टर रामस्वामी आयङ्गरले स्पष्ट लेखेर दिएछ र उहाँहरूले सुन्नुभएको छ दिल्ली जानुभएका नेताहरूले भ्रमणकोमा कि सन्धि भनेको कि पारित हुन्छ कि पारित हुँदैन, कि सरकारले फेरि त्यसमा के गर्नुपर्छ, छलफल गरेर त्यसलाई पुनर्लेखन गर्नुपर्छ। सन्धि कन्डिसनल हुँदैन। नेपालको संसदले पारित गरेको सन्धिका कुरालाई हाम्रो लागि मान्य छैन। 1 2 म आफै जलस्रोत सचिव हुँदाखेरि डिसेम्बर 1998 मा भारतका जल संसाधन सचिव माता प्रसाद आउँदा यहाँ हाम्रो गहन छलफलको क्रममा उसले सोझै भनेको कुरा, तिम्रो संसदले पारित गरेको कुरो मलाई मान्य हुन्छ, मैले त तिमी दुई सरकारको बीचको सन्धि भएका कुरामा त मलाई चित्त बुझिया छैन, तैपनि त्यो हुन्छ भने तिम्रो संसदले के पारित गर्दै जान्छ म मान्छु। अर्थात् यो अहिलेको व्याख्या यो घोषणा पनि यसरी यस्तो किसिमको यो त भ्रम सिर्जना यो त मैले भन्दैछु। दिउँसै तपाईँ हामीलाई मध्यरातलाई दिउँसो बनाइएको, दिउँसोलाई रात बनाउन काम गरे। अब यसमा प्रचण्डजी ठुलो नेता हाम्रो, उहाँले महाकाली हो र, महाकाली जस्तो कुरा हो र भनेर सूर्य सुवेदीलाई भन्नु। सूर्य सुवेदीले त उहाँलाई झुट बनाइदिनु भयो। सूर्य सुवेदी आफै भन्दै हुनुहुन्छ यो के हो भने 31 भियना कन्भेन्सनको दफा 31 लागू हुन सक्छ, तर अमेरिकाले हस्ताक्षर गरेका छैन। तर के हुनु पर्थ्यो भने सार्वभौम संसदले पारित गरेको कुरा उसले विचार गर्नुपर्छ भन्ने छ। अब के गर्नु पर्थ्यो त, गर्नु के पर्थ्यो सुन्नुहोस् न, के गर्नु के बताइदिनुहोस् कृपया।
दुवै देशका सन्धिहरू हुँदा त्यसमा व्याख्यात्मक प्रावधान हुन्छन्। त्यो व्याख्यात्मक प्रावधानलाई त्यो सन्धिका साथ आदान प्रदान गरिने पत्रमा उल्लेख गरेका हुन्छ। त्यो महाकाली तपाईँ कोशीकोमा हेर्न सक्नुहुन्छ, गण्डकीकोमा हेर्न सक्नुहुन्छ, महाकालीकोमा हेर्न सक्नुहुन्छ। यही व्याख्यात्मक कुरा गर्नु थियो भने यदि अमेरिका यहाँ भन्दैछ अमेरिकनहरूको पनि सकारात्मक सोच छ अरे भन्ने छ, यदि त्यही थियो भने त यो व्याख्यात्मक कुराहरू 10-12 जति थियो त्यो दुईटालाई दुवै सरकारले एमसिसीको सम्झौताको अभिन्न अङ्ग बनाउने गरी पत्राचार गरेर सही गरेर त्यो सही गरे भए हुन्थ्यो। तपाईँ पनि कानुनको विद्यार्थी हो। अब भन्नुहोस् म यहाँ मलाई सत्ता टिकाउनु छ, म सत्तामा बस्नु छ, त्यस कारणले म एकपक्षीय रूपमा गरेको सन्धिमा जे पनि मैले बोल्दै गएपछि तपाईँ मैले अनि अर्कोले मान्छ भनेर हिँड्नुहुन्छ। अनि त्यसको लागि प्राध्यापक सूर्य सुवेदीले पनि त भन्नुभयो नि अमेरिकाले मानिदिए राम्रो, नमाने अन्तर्राष्ट्रिय इन्टरनेसनल कस्टमरी ल अनुसार हुन्छ भन्नुको मतलब त के? यसको मतलब त के हो भने यो एमसिसीलाई गिजोल्ने काम, नचाहिने वैदेशिक सहायताको लागि नयाँ गलत प्रचलनको सुरुवात र त्यसको यो दफा यसलाई अनुमोदन गराउनुपर्छ भन्ने दफा समावेश गराउने सरकार केपी शर्मा ओलीको सरकार त्यो पनि जिम्मेवार छ। र त्यसपछि अमेरिकाले धम्काउने काम गर्यो, यसै कारणबाट चीन तानिन आयो र अहिले आएर यो सत्ताको लागि केवल सत्ताको मोहको लागि यो हामीलाई हाम्रो आँखामा धुलो छेपेको के भन्छ नि एउटा छ नि हामीलाई हाम्रो आँखामा हामीलाई मूर्ख बनाएको हो, अरू केही पनि होइन। यो अमेरिकाले अब हेरौँ त अब अमेरिकाले मानिदियो भने त राम्रै हो नि, त्यो चाहिँ पर्खौँ हेरौँ होइन। हेरौँ न। तर डाक्टर साहब एउटा बताइदिनुहोस् त, एमसिसी उपर हामीले एज अ होलमा आम नेपाली नागरिकले, जो नेपालको हित चाहने नागरिकले कुन रूपमा बुझ्नुपर्छ र एमसिसीको बारेमा यत्रो छलफल बहस हुनुपर्ने यो हितमा छ या प्रतिकूल छ, नेपालको अहितमा छ भन्ने आधार केही त्यस्तो बताइदिनु? यो हामीले उचालेको कुरा हो, बेकारको उचालेको कुरा। किन सहयोग हामीले चाहिन्छ, सहयोग हामीलाई हित, सहयोग दिनेले त उसको हुन्छ नि, उसको पनि इन्ट्रेस्ट त हुन्छ नि, सहयोग दिनेको इन्ट्रेस्ट हुँदैन भनेर त कसरी भन्न सकिन्छ? तर हामीले त्यो उसको इन्ट्रेस्टलाई, उसको स्वार्थलाई हाम्रो स्वार्थसँग कतिको बाजिन्छ हेर्ने काम त हाम्रो हो नि। अर्थात् शर्त चाहिँ खराब भयो भन्ने शर्त उसको, मैले त अघि नै भने तीनटा कुराहरू बाहेक तीनटा कुराहरू नराखिनु पर्ने कुरा राखियो। अब त त्यो पनि सिद्धिसक्यो भनिसक्यो। अब एमसिसीले के गरिदियो भने यो वास्तविक रूपमा यो के हो, किन आयो र के को लागि ल्याइयो भन्ने कुरा र त्यसकै शर्तहरूको बारेमा पनि म विरोध गर्ने अथवा समर्थन गर्नेहरू बाहेक यो देशमा थिए होला नि त्यसको विश्लेषण गर्ने, तिनका विश्लेषण गराउने, छलफल गराएर यसको सबल पक्ष यो हो, यसको दुर्बल पक्ष यो हो भन्ने कुरा, सबल पक्ष बढी छ, दुर्बल पक्ष यस्तो छ भनेर बताएको भए त नेपाली जनताले त बुझ्थ्यो होला नि। यो त के भयो भने यसले त यसैमा देशलाई यसलाई वास्तविक रूपमा के हो भन्ने कुरा यो हात्ती बनाउने काम गर्यो। यो हात्ती बनाउने काम सत्तामा बस्नेहरूले गरे, यसका समर्थकहरूले गरे। हुँदा समर्थकहरू त कतिसम्म भन्न गयो भने बुद्धि छछल्कियो भनेर लेखे, अङ्ग्रेजी नै नजाने जस्तो कुरा गर्न पुगे। नेपालको वैदेशिक सहायताको विषयमा जान्नै नजाने मान्छेहरू हामी मात्रै जान्ने हौँ भन्ने किसिम तिनकैलाई बढावा दिएर गएर आज यो स्थिति आएको। अब रह्यो एकैछिन यो हितमा छ कि छैन होइन, यसलाई यसरी हेर्नु पर्यो। अमेरिका त एक ध्रुवीय शक्तिको संसारलाई नेतृत्व गर्छु भनेर सोभियत सङ्घको अवसान भइसकेपछि त ऊ शक्तिशाली भएर बसेको हो हैन। र उसको अहिले प्रतिस्पर्धी को हो? चीन हो। चीन उदयमान भएर आइरहेको छ। चीनको बढ्दो स्थिति छ। बिआरआई लिएर चीन संसारभरि गइरहेछ र उसलाई थाहा छ उसको अहिलेको प्रतिस्पर्धी
व्यापारिक दृष्टिकोणले चीनलाई बिर्सिनु पनि सक्दैन, तर रणनीतिक रूपमा प्रतिस्पर्धी त चीन भन्ने थाहा छ। त्यस कारणले उसले इन्डो पेसिफिक स्ट्राटेजी आएकै हो। त्यो इन्डो पेसिफिक स्ट्राटेजीको भित्र पर्छ कि पर्दैन भन्ने कुरा यहाँबाट गएका विदेश मन्त्रीले वासिङटनमा गएको उनले विज्ञप्ति जारी गरेको र अमेरिकनले जारी गरेकोमा फरक त्यही बेला आएको थियो होइन। र त्यो विषय त आफ्नो ठाउँमा छ, त्यो रणनीतिक रूपमा हामीलाई कसरी हेर्नुपर्छ भन्ने कुरा भए। तर अहिले यो कुरालाई त कहाँनिर बिगारिदियो भने यसको त्यसरी यसलाई हेर्दाखेरि हामीलाई के हुन्छ भन्ने कुरा हेर्दै नहेरिकन हामी सोझै केमा गयो भने यो विषय हाम्रो एउटाले यो विषय नभइकन देश विकास हुँदैन भन्ने, अर्कोले यो देशलाई ध्वस्त हुन्छ भन्ने किसिमको जुन राष्ट्रलाई विभक्त गर्यो नि र यसको वास्तविक विश्लेषण गराउने काम गरेन, त्यो नै दुर्भाग्य हो भन्छु मैले। राष्ट्रलाई विभक्त गर्यो जो भन्नुभयो नि धारणामा, यसको तत्कालीन र दीर्घकालीन सकारात्मक वा नकारात्मक हिसाबले हेर्दा कसरी हेर्ने? अब हेर्नुहोस्, अब यसमा के हो भने सकारात्मक र नकारात्मकमा तपाईँले अघि नै मैले भने नेपालको परराष्ट्र नीतिमाथि ठुलो यो भयो धप्पा नै भन्छु मैले, जसरी सञ्चालन गरियो र हाम्रो छवि नेपालको छविमाथि नै यसले असर गर्यो र चाँडै नै यो हराओस् मेरो एउटा मेरो अपेक्षा छ भनौँ। अब जहाँसम्म दीर्घकालीन अब दीर्घकालीन कुरामा के हुनुभयो भने तपाईँले कहाँनिर लैजानुपर्छ, हिजो जस्तो लाग्छ चिनिया विदेश मन्त्रालयले यसको आन्तरिक र बाह्य पाटोमा चीनको विदेश मन्त्रालयका जुन प्रवक्ताले बोले, हामीले एक्ज्याक्ट वर्ड त मलाई याद भएन, जसरी नेपालको नयाँ संविधान जारी गर्ने बेला भारतीयहरूले वी टुक नोट भने जस्तै त्यस्तै शब्द उनीहरूले प्रयोग गरेको जस्तो मलाई लाग्छ। त्यसको मतलब के हो भने हामी चनाखो भएर यो अमेरिकनहरूको नेपालकोमा क्रियाकलापलाई हेर्छौँ भने हो। भनेपछि त यो त मुलुक त एक प्रकारले अमेरिका र चीनको प्रोक्सी वारमा त पस्यो हेर्नुहोस्, पस्यो। अब यो कसरी निकाल्ने भन्ने कुरामा छलफल होला र चिनियाहरूले पनि अब यति किसिमको आइसकेपछि उनीहरूले भोलि गएर बिहारैकै कुरामा अनुमोदनको कुरा ल्यायो भने के गर्छ होइन। त्यस कारणले चिनियाहरूले जुन विज्ञप्ति मैले त्यो एक्ज्याक्ट शब्द नै त मैले हेरेको छैन, तर मेरो उसमा उसले हामी हेर्छौँ भने जस्तो लाग्छ, हामी यसलाई आगामी दिन हेर्दै जान्छौँ भनेको मतलब नेपालप्रतिको अमेरिकाहरू कसरी चल्छन् हेर्छौँ भने हो त्यो है। एकातिर त्यो छ, अर्कोतिर अब यो भित्रपट्टिको कुरा के हो, भित्र जहाँसम्म राजनीतिक कुरा छ, अब यसमा अमेरिका यो ल्याएपछि देश ध्वस्त गरियो, नेपालको हितलाई व्यवस्था गरियो भनेर जुन विरोधी एक प्रकारको त्यत्रो विरोधको लहर उठ्योको देखियो। बानेश्वर त रणयुद्ध नै भएको जस्तो, युद्धस्थलै जस्तो देखियो नि है। त्यसलाई जसले बढाए, त्यसमा त प्रचण्डजी कस्तो व्यक्ति भने आफू उहाँ भित्र बसेर गर्दैन भन्ने कुरा गर्ने, बाहिर आफूलाई लगाउने, मान्छेलाई टाउको फोर्न लाउने, अनि पछि गएर यस्तो काम गर्ने है। उनका नेताहरू के गर्छन् जो विरोध गरेका थिए, अनि एमाले भित्रकै यसलाई विरोध गर्नेहरू अब त्यही बसिरहन्छन् कि बाहिर आउँछन्। नैतिकता भन्ने छ, लाज भन्ने लुगा लगाएको छ, लाज भन्ने छ भने जसले विरोध गरेका थिए, जसले यसबाट यो खतम छ भनेका थिए, उनले जे आफ्नो नैतिकता छ भने त त्यहाँ बस्ने त कुरै हुन सक्दैन। अर्को कुरो, जसले विरोध गरिरहेका थिए त्यो विरोध गरिरहेकाहरू कति दिन टिक्न सक्छन् त्यो हेर्नुपर्ने हुन्छ। अर्थात् पार्टीभित्र अलिकति तनावको स्थिति अथवा विभाजनमा जान सक्ने सम्भावना। अब मलाई लाग्छ काङ्ग्रेसमा त्यो सम्भावना म देख्दिनँ, काङ्ग्रेसमा नहुन सक्छ भन्छु। त्यो उसमा प्रचण्डजीको पार्टीमा हुन सक्ने सम्भावना छ। अब माधवजीको पार्टीलाई त के भएर उहाँको कुर्सी जोगाउनु छ, त्यहाँ त केही होला जस्तो लाग्दैन। एमाले भित्रको जुन यसको हुन्न भन्ने छ, त्यो त्यहाँ कति दिन टिक्न सक्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। डाक्टर साहब, अब म कार्यक्रमको अन्त्यतिर आएँ कि यो समग्रमा नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको बढी चासो, उनीहरूको भूमिका पनि एकदम देखिने गरेर जसरी उनीहरू गतिविधि गरिरहेका छन्,
हामीले चीनको कुरा गऱ्यौँ, अमेरिकाको कुरा गऱ्यौँ। अर्को एउटा नेपालको आन्तरिक राजनीतिमा प्रभाव पारिरहेको मानिने, किनभने 12 बुँदे दिल्ली समिति भएको छ, अनेकौँ कुरा छ, 7 सालदेखि अनेकौँ घटना जोडिएर आउँछ। भारतीयहरू यो एमसीसीको सवालमा प्रसन्न भए जस्तो अर्थ लाग्छ। यो सबै घटनाक्रम हेर्दा उनीहरूसँग निकट रहेका ठानिएका मानिसहरू पनि एकदम होटोटियो, जसरी पनि अनुमोदन गरौँ भनेर लागि परेको देखिएको यो सारा दृश्य हेर्दा यो के अर्थ हो? यो अहिले भारत लड्ने दो, कहाँ जा, हाम्रो माछा हाम्रै ऊ हो, जालभित्रको हो, कहाँ जालास भन्ने दृष्टिकोणमा कहाँ जालास मछली मेरी ढडियामा ऊ बसेको हो। त जहाँसम्म ऊ आफै अब चीनसँग लड्नु परेन, अमेरिका मार्फत लड्नु पाए भइहाल्यो होइन। अमेरिका र चीन लडिरहेछ, लड्नेमा म किन जानु पर्यो भन्ने दृष्टिकोणले अहिले चाहिँ नि ऊ चुपचाप लागेको देखिन्छ। हेर्नुहोस्, तर उसलाई एमसीसीमा अमेरिकन र चिनिया लड्दै जाउन्, नेपाललाई त हामी कहाँ छोड्छौँ र भन्ने कुरा उसले हेरेको हो। यो अब जहाँसम्म एमसीसी उसलाई के छ, उसले के हेरिरहेछ भने त्यो प्रसारण लाइन, मेरो विचारमा त्यो प्रसारण लाइन बनिसकेपछि भोलि गएर केही गरी आवश्यकता पर्दा त म घाँटी समात्न सक्छु भन्ने दृष्टिकोण उसको हुन्छ। यसमा म तपाईँलाई कहाँ लैजान्छु फेरि, सन् 60 को दशकमा राजा महेन्द्रले संयुक्त राज्य अमेरिकाका राष्ट्रपति आइजनहावरसँग कुरा गरेर संयुक्त राष्ट्र सङ्घबाट $10 लाख लिएर कर्णाली चिसापानीको अध्ययन गराएको। त्यसपछि चिसापानी बढ्दै गयो, त्यसपछि झन्डै हामीले 50 करोड जति कति खर्च गरेर चिसापानीको अध्ययन गरेका छ। 410 इन्जिनियरहरूलाई हामीले रुर्कीबाट ट्रेन गरेको छ चिसापानी बन्ने। जब देखियो त्यो अध्ययनले, हिमालयन पावर कम्पनीले 1999 मा जब प्रतिवेदन दियो, के देखायो भने 10,800 मेगावाट विद्युत कर्णाली चिसापानीबाट उत्पादन हुन्छ, साथसाथै यसबाट अत्यन्त धेरै बढी लाभ भारतलाई सिँचाइ र बाढी नियन्त्रणमा हुन्छ भन्ने बित्तिकै भारतले के गर्यो भन्दा त्यो 10,800 मेगावाट नेपालको आफ्नै अधीनमा राख्न दिने भएपछि भोलि भारतले त्यो माथिबाट बत्ती रोकिदियो भने के हुन्छ। र अर्को कुरो, यसले त हामी फोकटमा पानी लिन चाहनेमा विद्युतको कुरा, एक त हामी उसलाई मात्र किन नियन्त्रण, हाम्रो आर्मी राख्ने भए बेग्लै कुरा हो, होइन भनेदेखि किन दिने भन्ने कुरा। र अनि त्यो बाढी नियन्त्रणको कुरा र सिँचाइको हुने बित्तिकै त्यो त्यो रोकिएर बसेको थियो। त्यो बेला फेरि शेरबहादुरजी उहाँ एनरोनलाई ल्याउनु भयो र काण्ड भएको थियो। त्यो तपाईँहरू अर्को कथा छ शेरबहादुरजीकै टाइममा। भनेपछि अहिले के भयो भने भारतलाई के भइरहेछ भने अमेरिकनको पैसाबाट अमेरिकनको सहयोग हाम्रो पनि छ, 13 अरब छ, त्यसबाट प्रसारण लाइन बनिसकेपछि जोडिसकेपछि आदान प्रदान हुने बखतमा च्याप्प आवश्यक पर्दा रणनीतिक रूपमा त हामी क्याप्चर गरेर घाँटी नै समात्न सक्छौँ भन्ने दृष्टिकोण उसको हो। र अहिले हालसालै यहाँ के भन्छन् भने भारतमा विद्युत बिक्री हुन्छ। भारतले विद्युत के गरिरहेछ, तपाईँ जसुकैलाई ल्याएर अध्ययन गराउनुहोस्, भारतले नेपालले उसको लगानी भएको त्रिशुली र देवीघाटको मात्रै र नेपालको आफ्नो लगानी भएको, यहाँ चिनिया लगानीको उसले छोड्नेवाला छैन, अरूको छोड्नेवाला छैन। रणनीतिक रूपमा चलेछ, हामी यहाँ विद्युत निकासी गर्छौँ भनेर हिँडिरहेको, आफ्नो लगानीको मात्रै उसले लान खोज्ने 51% लगानी भएको। त्यो पनि अहिले यहाँ धेरै भारतमा विद्युतको निकासीको खुल्यो भनेको छ। कसको? देवीघाट र त्रिशुली उसैले बनाएको हो भनेपछि हेर्नु, त्यहाँ उसले के हेरिरहेछ भने उसको बाहेक अरूकोलाई छेड्न दिँदैन भने अहिले प्रसारण लाइन यसबाट बन्न दिउँ, बनिसकेपछि भोलि केही परिआउँदा च्याप्प समात्छु भन्ने दृष्टिकोणले उच्च बोलाएर बसेको छ। कहाँ जान्छस् र भन्ने कुरा। त्यसमा त हालसालै कुनै मुख्य सचिवजीले समर्थन गर्ने कुरामा एमसीसी आयो भने अर्थ सचिव पनि अमेरिकनले ल्याउँछ भने जस्तै उहाँले त रञ्जित रेको किताबको पुष्टि गरिदिनु भयो। नेपालको आइजी बनाउनमा गृहमन्त्रीले मसँग सोध्यो भने जस्तै कुरा गरे। यो त अब यो यस्तो किसिमको हामी खेल्नमा माहिर भएपछि त हाम्रो देशको नेपालको राज्य सञ्चालनमा ख्यालठट्टा भइरहेको छ। हामी परराष्ट्र मामिलामा लज्जास्पद ढङ्गको अवस्थाबाट पेश भइरहेका छौँ। मलाई त त्यस्तो लाग्छ। तर यसको मतलब हामी कहाँ योग्य मानिसहरू छैनन् भन्ने होइन।
तथापि भयो किन? भयो किनभने प्रयोग भएन। देख्नु भने हिजो प्रचण्डजीले भनेको हाम्रा वामपन्थी व्यक्तिहरूसँग छलफल गर्दा व्याख्यात्मक भयो। उहाँलाई एमसिसी राष्ट्रको हो कि उहाँको पार्टीको वामपन्थीको मात्रै हो? सुन्नुभयो तपाईँले? सुन्नुभयो? मानिसका सामुन्ने केही विकल्प छ? के को? आमका मानिसको अब के हो भने यस्तै किसिमका यिनै नेताहरूबाट हामी कति शासित हुने, यिनलाई फाल्नुपर्छ। अब यसको लागि नेपाली जनता सजग हुनुपर्छ। यस्ता धोकेबाजहरू, यस्ता हामीलाई रातलाई दिउँसो बनाउनेहरूलाई हामीले अब अर्को चुनावमा मतदान दिइरहने, हामी भोट गरिरहने। त्यस कारणले हामीले अब यस्तालाई वैध रूपमा, यदि वैध रूपमा फाल्ने तरिका भएन भने यिनीहरू कसरी फालिन्छन् थाहा छैन। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व प्रशासक, एक अध्येता। समसामयिक विषय केन्द्रित गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।